दर्शकवृन्द, अब रत्नपार्कबाट सूर्यविनायक जानु छ भने, सूर्यविनायकबाट रत्नपार्क जानु छ भने यो गाडी चढ्नु होला। हेर्नुहोस् त, द्रुत बस सेवा रत्नपार्कदेखि सूर्यविनायक। अब सरकारले ल्याएको नयाँ नीति अनुसार यसलाई रातो एउटा लेन खडा गरिएको छ, रातो मार्किङ गरिएको छ, र त्यो लेन अनुसार यो गाडी द्रुत गतिमा कुद्नेछ। द्रुत बस सेवा भनेको छ नि, तालिम दिएको छ कि छैन? छैन, अहिले केही पनि दिएको छैन। अब पछि अब यहाँ भन्नुहुन्छ होला, के भन्नुभएको छ, केही त भन्नुभयो होला, कसरी चलाउने पनि भन्नुभएको छैन। द्रुत बस सेवा भन्दैमा स्पिड कति जाने भन्ने छैन? छैन, राखेर चाहिँ एम्बुलेन्स जसरी जाने त होइन, जसरी जाने भनेर आदेश पनि हात दिएको छैन नि त। म चाहिँ राजन भालु। यो वास्तवमा प्रभावकारी होला त तपाईँलाई के लाग्छ? यो चाहिने चाहिँ चाहिने नै हो। अहिले जुन काठमाडौँ यो कोटेश्वर भ्यालीभित्रको जामलाई चाहिँ जुन मध्यनजर गरेर यो रुट सञ्चालन भन्नुभएको छ, यो चाहिँ राम्रै कुरा हो। चाहिने चाहिँ हो, तर सडक त्यत्रै हो, उस्तै हो। अब सूर्यविनायकसम्म त 8 लेन राम्रै छ सडक, होइन? यो सडकलाई चाहिँ अहिले जुन नेपाल सरकारले पनि मार्किङ गरेको छ, यो रुट बसको लागि भनेर चाहिँ छुट्टै एउटा ट्र्याक बनाएको छ। त्यो ट्र्याकमा चाहिँ मैले सुन्नमा आएको चाहिँ अहिले पब्लिक गाडीहरू अन्य सवारी साधनहरूलाई चलाउन नदिने, अत्यावश्यक गाडीहरू जस्तै एम्बुलेन्सहरू अनि सब वाहनहरूलाई जुन अत्यावश्यक गाडीहरूलाई पनि चलाउन दिने भन्ने कुरा चाहिँ सुन्नमा आएको छु। म वर्ण साके, काभ्रे बस प्रालीको अध्यक्ष। अब मार्किङ गरिएको छ नि ठाउँहरू, कतिपय ठाउँमा के छ भने हिजो अस्ति 1 वे भनिएको ठाउँमा पनि 2 वे नै जस्तो वारिपारी नै गरिएको छ नि, के हो त्यो? अब खास त अहिले ट्राफिकले त्यसको व्यवस्थापन गर्दैछन्, अहिले हतार हतारमा कामहरू भइरहेको छन्, बिस्तारै उनीहरूले चाहिँ त्यो व्यवस्थापन गर्छ होला। त्यही त, यो हतारमा लतार हुँदैन, अब एक्सिडेन्ट पो बढ्ने हो कि झन् भन्ने सम्भावना। भद्रकालीकै कुराको कानी गर्नुहोस् न, माइती घरबाट यता भद्रकाली पेट्रोल पम्प निस्किने बेलामा त्यो वारी पनि मार्किङ गरिएको छ, पारी पनि गर्नुभएको छ। अब त्यसको त अब सायद ड्राइभरले, हाम्रो चालकहरूले चाहिँ विचार गरेर चलाउनुहुन्छ होला। त्यहाँ त्यस्तो ठाउँमा ट्राफिक पनि सरकारले अन्तिममा सूचना दियो होला अथवा आउनुहोस् भन्यो होला, हतार हतारमै भइरहेको छ। तर धेरै राम्रो काम भएको छ, यो हाम्रो पहिलेदेखिको हाम्रो यो जिज्ञासा हो, हाम्रो माग हो। यो चाहिँ नेपालको यो काठमाडौँको चाहिँ यातायात सुचारु व्यवस्थित रूपमा सञ्चालनलाई यो द्रुत बस सञ्चालन गर्नु एकदम आवश्यक नै थियो। अब नेपाल सरकारले म धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, र महासङ्घको सहकार्यमा काभ्रे बस प्रणालीलाई जुन जिम्मा दिएको छ, यो त हाम्रो उद्देश्य अनुसार यो सूर्यविनायक मात्र होइन, यो हाम्रो ठुलखेलसम्म पनि यो हाम्रो 6 लेनको बाटो हुँदाखेरि विस्तार हुन्छन्। ठुला ठुला बसहरू तिनीहरूले प्रायोरिटी पाउनुपर्छ, तर प्रायोरिटी पाइरहेको छैन। साना गाडीहरूको सङ्ख्या असाध्यै बढ्दै गएर तिनीहरूले सबै स्पेस लिइदिन्छ, त्यसले गर्दा ट्राफिक कन्जेसन हुने गरिरहेको छ, इन्टरसेक्सनमा डिले हुने गरिरहेको छ। भनेपछि अबको प्रायोरिटी भनेको चाहिँ मास ट्रान्सपोर्टेसन हुनुपर्छ। अहिले चाहिँ प्रत्येक 5 मिनटमा बस छुट्नै पर्छ, त्यो छुटेको बस चाहिँ त्यही जुन स्थितिमा छुट्यो त्यही स्थितिको फरक भएर गन्तव्यसम्म पुग्नुपर्छ भन्ने मान्यतामा हामीले 45 मिनटमा सूर्यविनायकदेखि रत्नपार्कसम्मको दूरी पार गराउन सकिन्छ भन्ने मान्यता बनाएका छौँ। सरोज चितवाला, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष। द्रुत बस सेवाले खास के सन्देश दिन खोजेको? यो धेरै लामो समयदेखि तपाईँहरूका फुटेजमा पनि, हजारौँ फुटेजहरूमा महासङ्घले र म सरोज चितवालाले पनि नेपालको सार्वजनिक सवारी साधन, विदेशमा नेताहरू, ब्युरोक्रेट्सका कर्मचारीहरू धेरै विदेश जानुभयो, अनि विदेश जस्तो सार्वजनिक यातायात हुनु पर्यो भनेर कुरा गर्नुभयो। हामीले के भन्यो भने सार्वजनिक यातायातलाई भरपर्दो र विश्वासिलो बनाउनको लागि, सार्वजनिक यातायात सवारी साधनलाई छुट्टै लेनको व्यवस्था गर्नुपर्छ, अनि मात्रै प्राइभेट गाडी यो चाहिँ उपत्यकाको अस्त व्यस्त जुन व्यस्त छ सबै एउटै टोकरीमा सवारी साधन राखिएका छन्। पब्लिकको गाडी पनि त्यहीँ, सरकारी गाडी पनि त्यहीँ, मालवाहक सवारी जेसुकै सवारी साधन एकै ठाउँ राखिएको छ। त्यसकारणले विदेशमा के गरिएको छ भने पब्लिक भेकललाई पहिलो प्राथमिकतामा राखिएको छ। त्यसकारणले यो ढिले त्यसको ढिले बोल्दा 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 हजारौँ फुटेजहरू तपाईँहरूकहाँ भरिए, ढिले भए पनि नेपाल सरकारको हाम्रो कुरालाई आज म गर्व पनि गर्छु। नेपाली देवेश्वर राष्ट्रिय महासरोज चितवालाले सार्वजनिक यात्रु सवारी साधनलाई रत्नपार्कबाट भक्तपुर, रत्नपार्कबाट बुढानीलकण्ठ, रत्नपार्कबाट थानकोट, रत्नपार्कबाट बालाज्यू, रत्नपार्कबाट लगनखेल, होइन त्यसै गरेर जोरपाटीमा बालाज्यू लगायतका स्थानमा एकचोटि सर्वे गरौँ न, एकचोटि हेरौँ। त्यसलाई चाहिँ छुट्टै लेनमा सबै गाडी हटाएर त्यो चाहिँ छुट्टै लेन बनाएर सार्वजनिक यातायात सवारी साधनमा मालवाहक बस होस्, मिनी बस होस्, माइक्रो बस होस्, ट्याक्सी जेसुकै गाडी पनि जान पायो भने त्यो गाडी कति छिटो जाँदो रहेछ,
जो सुरुवातमा सूर्य विधायक देखि रत्नपार्क सम्मको छ नि यो नेपालको सडक सवारीको अवस्थामा यो उपयुक्त छ या सुन्नु पूर्वाधारको अवस्थामा अब यसलाई के भन्छ अहिले अहिले भखरै नेगेटिभ कुरा पनि नबोलौं हिजो रात्रि सेवा सञ्चालन महानगरपालिकासँग नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले सहकार्य गरेर पनि सुरुवात गरेको हामीले थियो हैन त्यसलाई पनि के भन्छ भने अलिकति भाडाको समायोजन व्यवस्थापन यदि त्यो बेलामा गरेको थियो भने रात्रि सेवा 10 11 बजे किनभने यो बजार त चलायमान छैन नि त हाम्रो अन्तर्राष्ट्रिय क्षेत्र छ विभिन्न उद्योग कलकारखाना बजार चलायमान भएन या सवारी चल्छ त्यसको खर्च पनि के भन्छ भने तेल हाल्नु पर्छ सवारीको स्टाफहरुलाई खर्च दिनु पर्छ त्यसकारणले यसको वातावरण छैन त्यसकारणले पूर्वाधारको वातावरण अलि बेसिलो ढंगबाट बनाउनु पर्छ र म तपाईलाई के आइरहेको छु भने हिजो हामीले भनिरहेदा यात्रुवाहक सवारी साधनलाई छुट्टै लेन यदि भयो भने तपाईको एनएचसीमा यो जमलमा रत्नपार्कमा जो मान्छे लाइनको लाइन बसेर अहिले गाडी चढ्नु पर्या छ नि त्यो पर्दैन भनेर हामी विज्ञ हौ नेपालको यात्रा क्षेत्रको विज्ञ हौ हामीले सरकारलाई सुझाव दियौ त्यो कुरा सुनुवाई भएको थिएन तर आज पछिल्लो अवस्थामा यो सुनुवाई भयो किनभने यात्रु गाडी छिटो टाइममा भक्तपुर पुगेर गाडी छिटो चाहिँ बुढालीकोट पुगेर जोरपाटी पुगेर बालाजु थानकोट पुगेर हैन विभिन्न जोरपाटी विभिन्न ठाउँमा चाँडो गाडी पुग्यो भने त यात्रु पनि बस पनि छिटो टाइममा आइपुग्छ छिटो टाइममा आइपुग्छ नि त्यसकारणले मान्छे जो भिड भएको छ नि त्यो मान्छेलाई छिटो पिकअप गर्छ त्यसकारण लगानी मैत्री पनि हुन्छ त्यसकारणले काम गर्ने कर्मचारी मैत्री पनि हुन्छ र यात्रु मैत्री पनि हुन्छ भने सर यो वास्तवमा बेलैमा प्लानिङ गर्दा हुन्थ्यो होला यो रातारात यो जुन मार्किङ गर्ने काम त ढिलो जस्तो अथवा हतार नगरे यो मुलुक यस्तै छ जब राति अनि ताती म अर्थक नभनौँ जब राति अनि तातीको देश पनि हो यो कुरा हामीले व्यापक अब चाडबाड आउँदैछ अब छलफल हुँदैछ के यो कुरा त हामीले वर्षौँदेखि उठाएका कुरा हो नि यो यही सेवा आज पपुलारिटीको लागि मात्रै लानु पर्दैन थियो नि हामीले भनेको कुरा नीति बनाउने त हामीले होइन यही कुरा अहिले हामीले गर्न पाउँदैन थियौँ कि नीति त सरकारले बनाइदिने हो नि या त निजी क्षेत्रले यति ठुलो लगायो मान्छेहरूलाई के लाग्छ भने जस्तो सूर्य विनायकबाट रत्नपार्क आउने अथवा यहाँबाट जाने सबै पब्लिक भेहिकलहरूलाई त्यो बाटो उपलब्ध हो कि के हो अब यो सुरुवात हो यो हुनुपर्छ किनभने यो भयो भने यो प्राइभेट मोटरसाइकलहरू निजी सवारी साधनहरू जो छन् नि त्यो आफै अटोमेटिक जो प्राइभेट गाडीहरू छ नि त्यो मान्छे चढ्नै छोड्छन् कि हाम्रो होइन बाइक निजी गाडीहरूलाई निरुत्साहित गर्न होइन निरुत्साहित होइन यो सजिलो किनभने विदेशमा ठुला ठुला कर्मचारी होस् उद्योगी व्यापारी व्यवसायीहरू हुन् कि उनी उहाँहरू के भन्छ भने पब्लिक भेहिकल कार चाहिँ एउटा ठाउँमा चाहिँ हाम्रो त पार्किङ गर्ने ठाउँ छैन हेर्नुहोस् त यही कार्यक्रम आउँदा कति अस्तव्यस्त छ कुनै ठाउँमा पार्किङ गरेर अनि लामो तपाईँको चाहिँ यहीँ टुनिखेलमा कहीँ मानव पार्किङ गरेर ऊ चाहिँ जाउलाखेलमा या भक्तपुरमा या चाहिँ थानकोटमा बालाजुमा जागिर खाने हो भने ऊ मजाले ब्रिकेस बोकेर चाहिँ आफ्नो झोला बोकेर ऊ त्यो ठाउँमा जान्छ कि भिआइपीहरू नि जान्छन् कि सर्वसाधारण मान्छे आज एउटा कारमा एकजना मान्छेले सवार गरिरहेको छ होइन पाँचवटा सिट त त्यतिकै खाली गइरहेको छ एउटा बसमा 30-35 जनाको जो सिट छ क्यापेसिटी त्यो खाली गइरहेको छ त्यसलाई भरिपूर्ण किनभने आज नेगेटिभ किन गयो त तपाईँ सञ्चारकर्मीले सार्वजनिक यातायात चाहिँ भरपर्दो र विश्वासिलो किन भएन त भन्दा हामीले नगरिदिएको कुराहरू अब बकाइदा रूपमा यो सुरुवात भएको छ यो एउटा साङ्केतिक सुरुवात हो होइन यो के भन्छ भने दीर्घकालीन रूपमा सरकारले टिकाउन फेरि यसलाई के गर्नुपर्छ हामीले दिएको सुझाव पनि छौँ यसको भाडा छुट्टै तय गर्नुपर्छ कि भोलिका दिनमा होइन भाडा तिर्न मान्छेले हिचकिचाउँदैन नि 10-5 रुपियाँ बेसी लिन सेवा लिन चाहन्छन् कि सुविधा खोजिरहेको छ पब्लिकले जनताले त्यो सेवा हामी त दिन चाहन्छौँ नि होइन अहिले भाडाको विषय लगायत कुनै बार्किङ छैन आज काभ्रे मिनिबस कम्पनी प्रायले हाम्रो महासङ्घको सदस्य संस्थाले यो गाडी उपलब्ध गराएको छ त्यो 25 गाडीको हिजो मात्रै एग्रिमेन्ट पनि भएको छ त्यसलाई रुट इजाजत पनि दिएको छ र अन्य सवारी साधन यो मैले भने नि तपाईँ यो सुरुवात हो तपाईँहरू प्राइभेट अथवा निजी कम्पनीहरू हुनुहुन्छ नि तपाईँहरूले बस उपलब्ध गराउनु भयो कस्तो खालको सम्झौता भएको छ सरकारसँग यो अहिले सम्झौता खालि यो जुन सरकारले चालेको अभियान छ हामी सहकार्य गरौँ र के भन्छ भने भन्यो नि सरकारलाई त के भन्छ भने ढिलो बुद्धि त आउँछ होइन ढिलो बुद्धि आउँछ त्यो यही कुरा तपाईँले भने जस्तो पहिले हामीले भनेको कुरा यदि मानिदिएको भए सुनिदिएको भए लाइसेन्सको विषय होस् गाडीको विषय होस् यस्ता विषय यो काठमाडौँ उपत्यकामा मात्रै यो सेवा होइन काठमाडौँ पोखरामा यो सेवा भुटोलमा विराटनगरमा देशका मुख्य सहरहरूमा यो सेवा जान सक्छ के त्यस कारणले तपाईँलाई तपाईँहरूले के कस्तो हो भने त जस्तो तेल खर्च आफ्नै हो अहिले सबै हाम्रो आफ्नो तर के भन्छ भने यसको अहिले सबै हाम्रो एजेटिभ त्यही हो तर यसको के भन्छ भने लागत त कमसेकम उठ्नुपर्छ नि त सवारीको होइन यसको त एकदम टाइम टेबल छ
टाइम टेबलमा गुड्नुपर्छ, सेड्युल सरकारले दिइरहेछ, त्यो टाइम टेबलमा गुड्दा यदि त्यो व्यवसायीलाई त्यो लगानी तेल हाल्ने पेट्रोलियम पदार्थ डिजल पेट्रोल इन्धन र त्यसको लागत खर्चै यदि उठ्न सकेन भने यातायात व्यवस्था विभागका प्रवक्ताको चाहिँ संयोजकत्वमा एउटा कमिटी बनाएको छ, हामी यातायात व्यवसाय सहितको सरकारलाई सहितको एउटा कमिटी बनाएको छ, त्यसले अध्ययन गर्छ, तपाईँ सञ्चारकर्मीले पनि त्यसमा सहयोग गर्नुपर्ने हुन्छ। किनभने हिजो रात्रिकालीन सवारी साधन हामीले काठमाडौँ उपत्यकामा चलाइरहँदा त्यो पनि त्यो हटेर गयो। किन हटेर गयो भन्दा हामीले के भन्दा डेढ डबल भाडा राख्यो भने 20 रुपियाँ चढ्नु 40 रुपियाँ राख्यो भने पब्लिक राति चढ्नुहुन्छ। कोही मान्छे बिजोग भएर चाहिँ मेची महाकालीबाट दिनभरिको गाडीमा आएको हुन्छ, कलङ्कीमा, बालाजिउमा, कोटेश्वरमा, होइन के भन्छ बल्खुमा, विभिन्न स्थानमा मानिसहरूले महँगो भाडा तिरेर गएको कुरा तपाईँ सञ्चार माध्यमले दिइरहनु भएको छ। हो, यसैको लागि वैज्ञानिक रूपको हामीले सुझाव दिँदाखेरि त्यो सुझाव सरकारले समयमा ग्रहण गर्यो भने यस्ता टिकट टिप्पणी आउँदैन। र नम्बर अर्को नम्बरको कुरा के भने प्राइभेट गाडी अटोमेटिक मान्छेलाई कसैलाई पनि प्राइभेट गाडी चलाउँ, मोटरसाइकल चढौँ, आदि त्यहाँ चढौँ भन्ने पक्षमा छैन कि। तपाईँ सञ्चारकर्मीहरू जोरपाटीबाट टाइममा इङ्ग्लिस टाइममा तपाईँ अङ्ग्रेजी टाइम भन्छ हामीले, किन नेपाली टाइम त अहिले लागू भएको छैन, किनभने अङ्ग्रेजी टाइममा तपाईँहरू आइपुग्नु भने किन तपाईँले त्यत्रो चाहिँ लगानी गरेर किन प्राइभेट गाडी मान्छेले किन्छ, किन यस्तो अस्तव्यस्त सहर बनाउँछ। एउटा आज द्रुत बस सेवा उद्घाटन त हुँदैछ, यो प्रभावकारी टिक्ला नटिक्ला भन्ने एउटा प्रश्न हुन्छ कि। जस्तो ललितपुर महानगरपालिकामा साइकल लेन त कार्यान्वयनमा आउन सकेन भने अब हजुर हजुर हामी यो हजुरहरू हामी सञ्चारकर्मी चौथो अङ्ग र हामी नेपाली हामी युवा म 30 वर्ष नेपालको यातायातमा खटेको छु। नेपालले चाहिँ विश्व राष्ट्रिय महासङ्घले स्ट्रङली या जनताका मुद्दा पनि उठाएको छ। यसमा के भन्छ भने हामीले नेगेटिभ रूपमा अहिले नजाउँ, यसलाई सबै सञ्चारकर्मीले प्लस पोइन्ट गरिदिउँ। यातायात व्यवसायलाई मार्का पऱ्यो भने पनि यहाँनिर मार्का पऱ्यो भने तपाईँहरूले अध्ययन गरिदिनुहोस्। हाम्रो यदि खर्च धानिदिए हुन्छ, कमसेकम भक्तपुरबाट रत्नपार्कमा राउन्ड गर्दाखेरि त्यसको लागत खर्चहरू उठिदिए हुन्छ हामीलाई। यो अहिले भर्खर यातायात व्यवसायले कमाउने पक्षको होइन, त्यस कारणले यो काभ्रे मिनी बस कम्पनी प्रालीले जुन गाडी उपलब्ध गराएको छ यसलाई धन्यवाद दिन चाहन्छु। मैले फेरि अन्त्यमा के भन्छु भने बुढानी कण्ठ, त्यसै गरेर जोरपाटी, थानकोट, होइन कलङ्की, बालाजिउ, बल्खु लगायतका यी सबै ठाउँमा यो स्टार्ट हो। यो विश्वासिलो यदि बन्यो भने अटोमेटिक रूपमा पब्लिकले पनि के बुझ्छन् भने यो सेवा यदि दिने हो सबै ठाउँमा भने हामी समयमा पुग्ने रहेछौँ। के को हामी ट्राफिक जाममा फस्नु पर्यो, किन अस्तव्यस्तमा बस्नु पर्यो भन्ने कुरामा जानुहुन्छ। र अनि मात्रै सिङ्गापुर र मलेसिया अनि थाइल्यान्डको कुरा अनि युरोपको कुरा गर्दा हुन्छ। त्यो वातावरणका सवारी साधन हामीसँग छन्, पर्याप्त सवारी साधन, हाम्रा सवारी साधन राम्रा सवारी साधन हामी ल्याउँछौँ, व्यवसायले ल्याउँछ। निजी क्षेत्रलाई प्रमोट गर्नको लागि सरकारले हाम्रा समस्याहरूलाई समाधान गर्न भाडा समयमा समायोजन गर्ने लगायत पूर्वाधार बाटो सडक आदि इत्यादि गर्न जरुरी छ। यो गर्यो भने दीर्घकालीन रूपमा टिक्छ, अहिले अरू कुरा नबोलौँ। अब अन्त्यमा यो जुन गाडीहरू हिँडिरहँदाखेरि यिनीहरूको जुन ट्र्याक छ त्यसअनुसार विभिन्न ठाउँमा त जाम हुन्छ नि त, कोटेश्वर, माइतीगढ लगायतका ठाउँहरूमा अलिक जक्सन एरिया छ होइन, त्यहाँ के हुन्छ? यो प्रारम्भिक चरण छ, अहिले नै भोलि के हुन्छ तपाईँले राखेको कुरा त ठिक हो, भोलि के हुन्छ जस्तै ठाउँ छोडिदिनु पर्ने भन्ने नै अहिलेको छलफलमा कुराकानी। माथि बाइक गुडो भने चिट काट्ने हो, यो टाइम टेबल दिएको छ अहिले 9 बजेबाट 11 बजे एउटा टाइम दिएको छ। यो पिक आवर टाइम हो, यो अत्यन्त धेरै भोलम अफिसियल टाइम हो, सबैको अफिसियल टाइम यो राखेको, यसलाई नै वैज्ञानिक भएन भन्ने कुरा त हामीले उठाउँदैछ, भोलिका दिनमा उठाउँला। अनि बेलुका 6 बजे के भन्छ 4 बजेदेखि 6 बजेसम्म भनिएको छ, 7 बजेसम्म भनिएको छ। यो टाइममा चाहिँ यसलाई चाहिँ त्यो सिस्टमले चलाउने भन्ने पहिलो प्रारम्भिक हाम्रो छलफल भएको छ। यसमा बाधा अड्काउ आदि इत्यादि केही समस्या आयो भने तपाईँ हामी बसेर छलफल गर्ने। हस्, नमस्कार।